डाक्टर महेश दाहालकृत धस्काईहरुमा उभिनु छ कृतिको लोकार्पण केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लीडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 घुम जोरबङ्गलो महाविद्यालयको प्रेक्षालयमा परिधि प्रकाशनद्वारा प्रकाशित डाक्टर महेश दाहालको कविता कृति धस्काईहरुमा सार्वजनिक गरियो नेपाली विभाग घुम जोरबङ्गलोको आयोजनामा अनि govsoft.com लाइभ प्रसारणसँगै सम्पन्न यस कार्यक्रममा प्राचार्य चन्दन थापाले स्वागत सम्बोधन प्रस्तुत गरे भने कार्यक्रम गजलगो संजोग खवासको गजल पाठबाट प्रारम्भ भयो प्रकाशक तथा govsoft.com का सञ्चालक कवि कर्ण विरहले धस्काईहरुमा उभिनु छ कृतिमा सर्जक डाक्टर महेश दाहाललाई पाठकका पक्षबाट केही प्रश्न राखे भने कार्यक्रममा श्रोताहरूले पनि विभिन्न जिज्ञासासहित प्रश्न राखे अन्तर्क्रियात्मक रूपमा यसरी कार्यक्रम सम्पन्न भइसकेपछि कृतिकारका पक्षबाट डाक्टर महेश दाहालले सम्पूर्णमा आभार प्रकट गरे धस्काईहरुमा उभिनु छ कविता सङ्ग्रह महेश दाहालको नवौँ कृति हो जसमा 43 कविताहरू समाविष्ट छन् कर्ण विरह भन्छन् अलिकति गम्भीर अलिकति प्रेमिल अलिकति आध्यात्मिक अलिकति दार्शनिक र अलिकति रौसे प्रवृत्तिका कविता लेख्ने कवि हुन् महेश दाहाल कार्यक्रमलाई कवि प्रीतम मैनालीले सञ्चालन गरेका थिए परिधि प्रकाशन जसले भर्खरै मात्र साहित्यिक कृतिहरूलाई प्रकाशन गर्ने सोच राखेर त्यो पनि व्यावसायिक रूपमा चाहिँ होइन साहित्यिक सेवार्थ भन्ने एउटा कार्य सुरु गऱ्यौँ र त्यसमा मैले पहिलोपल्ट चाहिँ मेरो आफ्नै कविता कृति गान्धारीका कथा भन्ने प्रकाशित गरेपछि दोस्रो नम्बरमा चाहिँ धस्काईहरूमा उभिनु छ भन्ने हामीले प्रकाशित गरेका छौँ यो नितान्त मेरो मात्रै होइन यसको महेश र मेरो दुईजनाकै हाम्रो बराबर नै योगदान छ विद्यार्थीहरूलाई धेरै किताबको लेखेँ पहिलो आएपछि रातभरि त किताब हेरेर नसुतेको होइन पढाएको अब तपाईँको आठ रातहरू लेखिसक्यो यो किताब त तपाईँ आएपछि यसलाई सुनसुमाउनु भयो कति पृष्ठको चाहिँ किताब सुरुमा चाहिँ कविता राख्नुपर्छ धस्काईहरूमा उभिनु कथा सङ्ग्रह छ उभिनु कथा कविता सङ्ग्रह आज विमोचन हुन गइरहेछ र यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरू घुम जोरबङ्गलो महाविद्यालयका प्राचार्यगण डाक्टर महेश दाहाल आजको मुख्य मान्छे जसको यो कविता सङ्ग्रह अब चाँडै लागिरहेको छ साथै रेडिङबाट आउनुहुने परिधि प्रकाशनबाट कर्ण विरह सर कवि यहाँ जो लत्र प्रतिष्ठित कविहरू छ र साथै राजकुमार तिनसिंहलाई बिजनबारी भेटाउनु भएका गजलगो अनि कवि एकदमै राम्रो कवि युवा कवि सञ्जु खवासलाई साथै यस कलेजका प्राचार्य हिमाञ्जली तामाङ महोदय र सम्पूर्ण घुमजोरबङ्गलो कलेजका टिचिङ अनि नन टिचिङ जो मेम्बर्सहरू हुनुहुन्छ यहाँका स्टाफहरू हुनुहुन्छ साथै विद्यार्थीगण र यहाँलाई पनि यस आजको कार्यक्रममा म स्वागत जनाउँछु त्यो कविता तपाईँहरूसँग प्रस्तुत गरिरहेछु हजुरबा राशि कविताको शीर्षक छ हजुरबा राशि म सम्झँदैछु हजुरबा उनले सजाएको दिव्य कलश अनि उनले फलाकेका आशिक त्यो सँगै झरेका एक दुई बाँसु उनले भीमसेन हुनुभन्थे कृष्ण हुनुभन्थे अरू थुप्रै पनि भन्ने रहर थियो म त म पनि हुन सकेको छुइनँ तर हजुरबा अब सम्झनामा पनि धमिला भइसकेका छन् समुद्रले आयु होस् भन्थे समुद्र सबै देख्ने सुयोग मिलेन दुगो झैँ केरा झैँ बर्पिपल झैँ थुप्रै थुप्रै आशिकहरू दिन्थे म दुगो झैँ
फैलिरहेछु हजारौँ उल्चाइ बिच म केरा चाहिँ बाँचिरहेछु सानो ठाउँमा अनि बर्फ बज्छु चाहिँ त्यस्तै छु त्यही ठाउँमा ढुङ्गा छुँदा द्रव्य बनोस् भन्थे हजुरबा अहिले पनि ढुङ्गा नै छुँदैछु हो माटो छुँदा अन्न बनोस् भन्थे माटो छोए अन्न खुवाउँदैछु डर यति छ कि अब म हजुरबाले जस्तै आफ्ना नाता नातिनीलाई केही आशिक फलाक्न सक्छु सक्दिनँ हजुरबाले जस्तै उनीहरूको हातमा दक्षिणा राखेर उनीहरूको अनुहारको हाँसो पनि हेर्न पाउँछु भन्दिनँ धन्यवाद